मलाई मनिष राजले सर मैले सोधेको थिएन तब पनि त्योमा पनि ल हजुरहरूलाई स्वागत छ हाम्रो क्लास 10 को जुन अप्सनल म्याथ भन्ने सब्जेक्ट छ हामी चाहिँ एङ्गल बिट्विन स्ट्रेट लाइन्स पढिरहेका थियौँ यो चाहिँ हाम्रो लेक्चर 4 है योभन्दा अगाडिको भिडियो हजुरहरूले युट्युबमा भेट्टाउन सक्नुहुनेछ ल अब आज सुरु गरौँ हामी चाहिँ क्वेसन्सहरू गर्दैथ्यौँ हामीले यो क्लासभन्दा अगाडि लेक्चर 3 मा चाहिँ 1 मार्क्स 2 मार्क्स खालके क्वेसन्सहरू गरेका थियौँ भने आज चाहिँ हामी 4 मार्क्स 5 मार्क्सका क्वेसनहरू बारेमा अलिक डिस्कस गर्नेछौँ र त्यो क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त ल अब आजको पहिलो क्वेसन हामी हेरौँ क्वेसन नम्बर 1 फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन स्ट्रेट लाइन विच इज पैरेलल टू द लाइन Having equation 2x plus y minus 4 equals to 0 and making an intercept of 2 units along वाइ एक्सिस भनेको छ अब यहाँ आएर है राज यो क्वेसनले भनेको के हो म तिमीलाई बुझाउँछु हामीलाई एउटा यहाँ लाइनको इक्वेसन दिएको छ 2x प्लस वाई माइनस 4 इज इक्वल टु 0 यो लाइनको इक्वेसन दिएको छ अनि हामीलाई के भनेको छ भन्दाखेरि यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन निकाल्नु भनेको छ फाइन्ड गर्नु भनेको छ है 2x प्लस वाई माइनस 4 इज टु 0 भन्ने लाइनसँग प्यारल भएको लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ र जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ त्यसले चाहिँ वाई एक्सिसमा 2 इन्टरसेप्ट बनाउँदो रहेछ भनेको 2 युनिट्स वाई इन्टरसेप्ट चाहिँ 2 हुने रहेछ भनेर भनिरहेको छ जस्तो तिमीलाई म फिगरमा देखेर बुझाउँछु हेर यो हाम्रो कोअर्डिनेट एक्सिसमा बनाउँदैछु जस्तो मानिलिउँ यो एउटा लाइन छ यो लाइनको इक्वेसन चाहिँ यो लाइनको इक्वेसन के छ भन्दाखेरि हामीलाई 2x प्लस वाई माइनस 4 इज इक्वल टु 0 भन्ने यो लाइनको इक्वेसन छ यो लाइनसँग प्यारल भएको लाइन र वाई एक्सिसमा 2 इन्टरसेप्ट बनाउने लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ त्यसो भए मैले यहाँ एउटा लाइन ताने यो लाइनसँग प्यारल होइन हो अनि यो लाइनले चाहिँ यहाँ वाइ इन्टरसेप्ट चाहिँ कति बनाएको छ 2 युनिट्स बनाएको छ यो डिस्टेन्स कति छ 2 युनिट्स छ है यो लाइनको इक्वेसन चाहिँ हामीलाई निकाल्नु भनेको छ यसको इक्वेसन के हो इक्वेसन इज इक्वल टु व्हाट क्वेसन बुझ्यौ यस सर ल अब हामी निकालौँ है त पहिला हामीलाई दिएको इक्वेसन लेखौँ Given equation of line. दिएको लाइनको इक्वेसन के छ 2x plus y minus 4 is equal to 0 यो हाम्रो लाइनको इक्वेसन दिएको अब यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा मैले तिमीलाई पढाएको थिएँ है म यहाँ लेख्छु हेरौँ म फेरि पनि भन्छु इक्वेसन अफ line parallel to equation 1 is के हुन्छ हेर यदि एउटा कुनै यस्तो लाइन छ ax plus by plus c is equals to 0 यस्तो जेनरल फर्मको कुनै एउटा लाइन छ भने यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ ax plus by plus c k is equal to 0
ओ त्यही भएर अब यो हाम्रो इक्वेस लाइनको इक्वेसन के हुन्छ हेर यहाँ, ए भनेको कति छ यहाँ, 2 छ, बी भनेको कति छ यहाँ, बीवाई भनेको, बी भनेको 1 छ है। त्यही भएर हाम्रो लाइनको इक्वेसन के हुन्छ, एएक्स प्लस बीवाई प्लस के। त्यसो भए 2x प्लस बीवाई, बी भनेको 1 छ, त्यही भएर 1 लेखेर हुनु परेन, 2x प्लस वाई प्लस के इज इक्वल टु 0 हो। यो चाहिँ हाम्रो लाइनको इक्वेसन हुन्छ, इक्वेसन 1सँग प्यारल भएको लाइनको इक्वेसन, सर अब बुझ्यो? दुइटैको उपर स्लोप निकालेपछि निक्लिहाल्छ आई थिंक। होइन होइन होइन, अब स्लोप निकालेर कसरी निक्लिन्छ, दुइटैको प्यारल हुन्छ, स्लोप बराबरी हुन्छ, स्लोपबाट त के निक्लिन्छ, एक्सको कोफिसियन्ट र वाईको कोफिसियन्ट त सर थाहा हुन्छ हामीलाई। एक्सको वाईको कोफिसियन्ट निक्लेपछि तब एक्स अर वाईको कोफिसियन्ट निकालेपछि तब त्यो सेन्स लेखेर प्यारेलल इच अदर्स लेखेपछि M1 को कति आउँछ M2 को तब निक्लिहाल्छ सर। यहाँ र यहाँ तिमीलाई म बुझाउँछु। पहिला यो लाइनको इक्वेसन मैले जुन इक्वेसन 2 लेखेको छु, यो हाम्रो फाइनल एन्सर हो, 2x प्लस वाई प्लस के इज इक्वल टु 0, यो नै हाम्रो के हो, लाइनको इक्वेसन हो, हामीलाई निकाल्नु पर्ने इक्वेसन हो। अब यहाँ हामीलाई के थाहा छैन भने त, के को भ्यालु थाहा छैन, यो के को भ्यालु थाहा छैन, अरू त थाहा छ नि त हामीलाई, हो कि होइन? सर हो। अब यो के को भ्यालु हामी कसरी निकाल्न सक्छौँ, तिमीले भन्यौ यो दुइटा लाइन प्यारल हुन्छ, प्यारलल छ भनेर क्वेसनमा भनेको छ, भनेपछि दुइटैको स्लोप निकालेर हामीले दुइटैको स्लोप इक्वल हुन्छ भनेर गऱ्यौँ भने के को भ्यालु निक्लिन्छ, को भ्यालु के को भ्यालु निक्लिन्छ कि निक्लिँदैन, यो के को भ्यालु निक्लिन्छ सर निक्लिन्छ के को भ्यालु निक्लिहाल्छ तब कसरी निक्लिन्छ, ल हेरौँ है। तिमीले भनेकै गर्दैछु, फर्स्ट लाइनको स्लोपलाई मैले M1 माने र यो लाइनको स्लोप माइनस कोफिसियन्ट अफ यक्स बाई कोफिसियन्ट अफ वाई माइनस यक्सको कोफिसियन्ट 2 छ, वाईको कोफिसियन्ट कति छ यहाँ, 1 छ। त्यस्तै M2 अर्को लाइनको स्लोप निकाले, यसको फर्मुला के हो, माइनस कोफिसियन्ट अफ यक्स भनेको माइनस यक्सको कोफिसियन्ट पनि यहाँ 2 छ, बाई कोफिसियन्ट अफ वाई, वाईको कोफिसियन्ट यहाँ सेकेन्ड इक्वेसनमा कति छ, 1 छ। भनेपछि यो दुइटा लाइन प्यारल भनेर भनेको छ क्वेसनमा, M1 इज इक्वल टु M2 गऱ्यो भने त -2/1 इज इक्वल टु -2/1 आयो। अब यहाँबाट के को भ्यालु निक्लियो, निक्लिएन, त्यही भएर यसरी गरेर हामीलाई काम छैन। कुरा बुझ्यौ? यस सर ल अब यो के को भ्यालु कसरी निकाल्ने भन्दाखेरि, यो के को भ्यालु निकाल्नलाई नै हामीलाई के दिएको छ, यहाँ यो वाई इन्टरसेप्ट दिएको छ 2 युनिट्स। जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ लाइनको, त्यो लाइनले वाई इन्टरसेप्ट कति बनाएको छ, 2 बनाएको छ है, वाई एक्सिसमा 2 युनिट्समा काटेको छ भनेको छ, त्यही भएर वाई इन्टरसेप्ट हामीलाई 2 दिएको छ। अब वाई इन्टरसेप्ट 2 दिएको छ भने यो पोइन्टको कोअर्डिनेट कति हो मलाई भन, यो पोइन्टको कोअर्डिनेट, पॉइंट को सर यो पोइन्टको, मैले अहिले ग्रिन और कलर लेखेँ नि, हो यो यो पोइन्टको, पॉइंट ओरिजिन देखी वाई एक्सिस समको दूरी 2 युनिट सर। 2 युनिट छ। अब यसको कोअर्डिनेट भन न, जस्तो हाम्रो 1.2, 5.3, यस्तो कोअर्डिनेट हुन्छ नि त, हो त कोअर्डिनेट भन्न त कति हो, यो पोइन्टमा यक्सको कोअर्डिनेट कति छ र सर वाईको कोअर्डिनेट, 1 और 2 छ सर। यक्सको कति छ, वन आहा, त्यसपछि यक्सको कोअर्डिनेट 0 छ, वाई एक्सिसमा जहिले पनि यक्सको कोअर्डिनेट 0, यक्स एक्सिसमा जहिले पनि वाईको कोअर्डिनेट 0। जस्तो तिमीले 1 भन्यो, 1 भनेको तेरा यो ओरिजिन हो, यो पोइन्ट भनेको ओरिजिन हो, ठ्याक्कै बिचको पोइन्ट होइन, 0.0 हो। अब यो पोइन्ट के हुन्छ, 0.2 हुन्छ, यक्स कोअर्डिनेट 0, वाई कोअर्डिनेट 2, किनकि 2 युनिट्स भनेको छ। कुरा बुझ्यो कि बुझेन? बुझिहाले सर। ओ त्यही भएर अब जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ, त्यो कुन पोइन्टबाट पास हुने रहेछ, 0.2 भन्ने पोइन्टबाट पास हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, यस सर। थाहा पायौँ। त्यसो भए यहाँ लेख इक्वेसन 2 पासेस थ्रू 0.2, 0.2 पास हुन्छ। भन्नुको मतलब अब जुन इक्वेसन 2 छ यहाँ, 2x प्लस वाई प्लस के, अब हामीले यहाँ के गर्न पाइयो, टू 2x यक्स प्लस वाई प्लस के 0 छ, यक्सको ठाउँमा पनि 0, वाईको ठाउँमा कति, 2 टू राख्न पाइयो। यस, 2 इन्टु 0 प्लस 2
प्लस के इक्वल्स टू जीरो बने बसी जीरो प्लस टू प्लस के इक्वल्स टू के को वैल्यू कती आयो के को वैल्यू सर माइनस टू यस के को वैल्यू आयो माइनस टू अब यो के को वैल्यू लाई तिमीले लगेर इक्वेसन टू में हाल्यो भने हाम्रो इक्वेसन भयो टू एक्स प्लस वाई माइनस टू इज इक्वल टू जीरो भर यहाँ लेख पुटिंग वैल्यू अफ के इन इक्वेसन टू में हाल के होता टू एक्स प्लस वाई माइनस टू इज इक्वल टू के होता जीरो हो यो हम हो लाइन इक्वेसन हो विच इज रिक्वायर्ड इक्वेसन अफ लाइन भनेर यसरी हामीले एन्सर लेख्न सक्छौँ ठिक छ कुरा बुझ्यौ यस सर ल यो हामीलाई वाइ इन्टरसेप्ट किन दिएको रहेछ भन्दाखेरि पासिङ पोइन्ट निकाल्न दिएको रहेछ कुनै पनि लाइन कुनै एउटा पोइन्टबाट पास हुन्छ भने त्यो इक्वेसनमा एक्स र वाईको भ्यालु हाल्दाखेरि हामी त्यो के हुन्छ सेटिस्फाई हुन्छ त्यहाँ कुनै एउटा भेरिएबल छ के भन्ने भेरिएबल भने त्यो भेरिएबलको भ्यालु पनि हामीले निकाल्न सक्छौँ हामीले त्यसरी नै यहाँ के भन्ने भेरिएबलको भ्यालु निकाल्यौँ ल यो क्वेसन हाम्रो सकियो है अब हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर टूमा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन परपेन्डिकुलर टु द लाइन फाइभ एक्स प्लस टू वाई माइनस टेन इज इक्वल्स टू जिरो एन्ड मेकिङ एक्स इन्टरसेप्ट माइनस फाइभ भनेर भनेको छ ल अब हेर यहाँ क्वेसनले के भनेको छ म तिमीलाई बुझाउँछु हामीलाई एउटा लाइनको इक्वेसन दिएको छ फाइभ एक्स प्लस टू वाई माइनस टेन भनेर होइन माइनस टेन इज इक्वल टू जिरो एउटा लाइनको इक्वेसन छ यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पर्ने छ है र जुन लाइनको इक्वेसन निकाल्नु पर्ने छ त्यो लाइनले एक्स इन्टरसेप्ट कति बनाउँदो रहेछ माइनस फाइभ बनाउँदो रहेछ एक्स इन्टरसेप्ट है एक्स इन्टरसेप्ट भनेको के हो त्यो लाइनले एक्स एक्सिसमा माइनस फाइभ भन्ने पोइन्टमा काट्दो रहेछ भन्न खोजेको है ल तिमीलाई म फिगरमा बुझाउँछु मैले यहाँ एउटा कोअर्डिनेट एक्सिस बनाएँ ल अब एउटा यो फाइभ एक्स प्लस टू वाई माइनस टेन भन्ने एउटा लाइन म यहाँ बनाउँछु ल यो लाइन भयो फाइभ एक्स प्लस टू वाई माइनस टेन इज इक्वल्स टू जिरो अब यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ जसले एक्स इन्टरसेप्ट कति बनाएको छ माइनस फाइभ अब यहाँ माइनस फाइभ भनेको के हो एक्स कोअर्डिनेटको भ्यालु हो एक्स इन्टरसेप्टमा जहिले पनि वाईको भ्यालु के हुन्छ जिरो हुन्छ त्यही भएर योसँग पर्पेन्डिकुलर भएको लाइन मैले यहाँ बनाउँदैछु यहाँबाट बनाएँ ल मानिलिउँ यो 90 डिग्री छ भनेको के हो पर्पेन्डिकुलर छ है भने यो जुन एक्स एक्सिसमा यो पोइन्टमा काटेको छ यो पोइन्टको कोअर्डिनेट कति हुन्छ भन अब मलाई फोर सर यहाँबाट हेर्दाखेरि पो माइनस वान माइनस टू माइनस थ्री माइनस फोर हुन्छ त तर मैले यहाँ माइनस वान यो लेखेको छैन क्या यो लेखेको छैन यो पोइन्टको कोअर्डिनेट हेरेर यहाँ क्वेसन अनुसार हेरेर एक्स इन्टरसेप्टमा माइनस फाइभ बनाएको छ भनेको एक्स एक्सिसमा चाहिँ माइनस फाइभमा काटेको छ भन्न खोजेको त्यही भएर यो पोइन्ट भनेको माइनस फाइभ कमा यहाँ वाईको भ्यालु कति हुन्छ वाई कोअर्डिनेट एक्स एक्सिसमा जिरो हुन्छ त्यही भएर यो लाइन चाहिँ माइनस फाइभ कमा जिरो भन्ने पोइन्टबाट पास भएको छ है यो डिस्टेन्स हाम्रो के हो एक्स इन्टरसेप्ट हो यहाँदेखि यहाँसम्म माइनस फाइभ युनिट्स हुन्छ ठिक छ मैले तिमीलाई भनेको थिएँ हेर एक्स इन्टरसेप्ट भनेको के हो
ओरिजिन देखि यक्स एक्सिस मा जुन काटेको पोइन्ट छ लाइनले सर हजुर यो ब्ल्याक कलरको तपाईँले एउटा बनाउनु भएको छ वाई एक्सिसको लाइन थियो हो त्यहाँदेखि म गनिरहेको छु त त्यो कोठालाई छाडेर निकाल्ने होइन होइन मैले यहाँ अलिकति फिगरलाई ग्राफ अनुसार बनाएको छैन क्या जस्तो ल तिमीलाई म बनाउँछु तिमी अहिले कन्फ्युज हुन्छ तपाईँको फोरको फोरमा आएको थियो -4 नजिक आएको थियो सर हो कि -4 आएको थियो तर हो मैले त्यो त्यही ग्राफ म अनुसार कन्फ्युज भएँ सर बुझिहालेँ सर म बुझिहालेँ त्यहीमा कन्फ्युज भयो तपाईँले -5 भन्नु भइरहेको छ त्यहाँ म गने त -4 आइरहेको छ त्यहीमा कन्फ्युज भए ल अब हो अब कन्फ्युज गयो भयो -5 यस सर अब गयो ल अब चाहिँ भयो होइन त ठ्याक ग्राफ अनुसार अघि मैले हो बनाएको सर थिइनँ यो चाहिँ -5 युनिट्स हुन्छ भनेपछि यो पोइन्टको कोअर्डिनेट हाम्रो -5,0 हुन्छ ल अब हामीलाई यो जुन रातो लाइनको इक्वेसन छ यो लाइनको इक्वेसन निकाल्नु भनेको छ इक्वल टु वाट निकाल्न सकिन्छ होला यस सर ल ठिक छ हामी त्यही पनि हेरौँ गिवन इक्वेसन अफ लाइन हामीलाई लाइनको एउटा इक्वेसन दिएको छ के दिएको छ हामी पहिला त्यो लेखौँ 5x + 2y - 10 इज इक्वल्स टु 0 5x + 2y - 10 इज इक्वल्स टु 0 यसलाई मैले इक्वेसन 1 माने यो हामीलाई दिएको इक्वेसन छ अब यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ त्यो हामी लेखौँ इक्वेसन अफ लाइन परपेन्डिकुलर टु इक्वेसन 1 इज के हुन्छ भन त ल सर वान इज यहाँ परपेन्डिक इक्वेसन अफ लाइन परपेन्डिकुलर इक्वेसन वान इज इक्वेसन टु सर यस सर एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु 0 ल यहाँ हेर एउटा यो लाइन छ ax + by + c इज इक्वल टु 0 भन्ने लाइन छ योसँग परपेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ bx - ay + k इज इक्वल टु 0 मैले तिमीहरूलाई यो पढाएको थिएँ है सर्टकट तरिका यस सर कसरी लाइनको इक्वेसन निकाल्ने भनेर यस सर आइरहेको छ सर यो हो भनेपछि अब हाम्रो लाइनको इक्वेसन के हुन्छ हेर यहाँ हाम्रो यहाँ ए बी भनेको 5 छ फाइभ अनि बी भनेको यहाँ कति छ 2 छ टू छ अब हाम्रो लाइनको इक्वेसन के हुन्छ bx - ay + k इज इक्वल टु 0 त्यसो भए बीको भ्यालु छ 2 टू2x माइनस ए को भ्यालु 5x फाइभ वाई वाई 5y प्लस के इज इक्वल टु 0 ओ यो चाहिँ हाम्रो इक्वेसन हो इक्वेसन 1सँग पर्पेन्डिकुलर भएको लाइनको है ल अब यहाँ हामीलाई के यो के भन्ने भेरिएबलको यो कन्स्ट्यान्ट के भन्ने कन्स्ट्यान्टको हामीले भ्यालु निकाल्नु पर्ने जस्तो यो के भनेको कति हो यसको भ्यालु निकाल्नु पर्यो है अब यो पनि निकाल्न सकिन्छ हेर किनकि हाम्रो जुन यो इक्वेसन 2 छ इक्वेसन माइनस डिएक्स टूले माइनस फाइभ हो -5,0 भन्ने पोइन्टबाट यो के भइरहेको छ पास भइरहेको छ त्यही भएर यहाँ लेख इक्वेसन 2 पासेस थ्रु -5,0 त्यसो भए के हुन्छ हेर 2x - 5y + k इज इक्वल टु 0 थियो यक्सको ठाउँमा कति राख्नु पर्यो सर 2 × -5 -5×0 0 यो यक्स कोअर्डिनेट हो यो वाई कोअर्डिनेट हो त्यही भएर यक्सको ठाउँमा -5 राखेँ वाईको ठाउँमा 0 राखेँ प्लस के इज इक्वल टु 0 भनेपछि -10 - 0 + k इज इक्वल टु 0 के को भ्यालु कति आयो -10 माइनस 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 प्लस सर 10 10 भयो सर 10 छ ओ के को डाइरेक्ट भ्यालु 10 भयो अब यो के को भ्यालुलाई तिमीले लगेर इक्वेसन 2मा राखिदियो हाम्रो लाइनको इक्वेसन आयो है पुटिङ भ्यालु अफ के इन
इक्वेसन टू के हुन्छ 2x माइनस 5y प्लस के थियो त्यही भएर यहाँ के को भ्यालु 10 छ प्लस 10 इज इक्वल टू 0 हो यो चाहिँ हाम्रो लाइनको इक्वेसन हुन्छ विच इज रिक्वायर्ड इक्वेसन अफ लाइन यो हाम्रो भयो आन्सर ठीक छ यो बुझ्यौ यस सर ल अब अर्को क्वेसनमा जाउँ क्वेसन नम्बर थ्रीमा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन सर यो कति मार्कको क्वेसन हो सर 4 मार्क्सको क्वेसन 4 मार्कको हो सर ल यो फाइन्ड द सर यो इक्वेसन अफ क्वेसन सर स्ट्रेट मलाई सर 80% आइरहेको थिए 10-20% बिर्सी हालेको थिएँ तपाईँ आज याद पारिदिनु भयो किनकि तपाईँ यो बेसिक कुरा त एक्सर्साइजको टी टाइममा भनिदिनु भएको थियो ए ए ए ठिकै छ त्यसो भए ठिकै छ कहिले काहीँ यो 2 मार्क्समा पनि सोध्छ कहिले काहीँ 4 मार्क्समा पनि सोध्छ यो अघि मैले गरेको क्वेसन गर्ने तरिका अर्को पनि छ क्या स्लोप निकालेर पनि हामी गर्न सक्छौँ हो तर सर स्लोप त्यो निकालेर गर्यो भने गरिदिनु के हुन्छ भएको छ सर त्यो पनि गरिदिनु भएको छ सर त्योमा टाइम ए लाग्छ ठिकै छ स्लोप त्यसो निकालेर गर्ने तब त्यो टाइम लाग्छ सर त्योमा त्यो पनि सिकिसकेको छु तपाईँले सिकाइदिनु भएको थियो ओ त्यसमा अलिक टाइम लाग्छ यो चाहिँ अलिक सर्टकट तरिका हो ल फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट -6,2 एन्ड परपेन्डिकुलर टु द लाइन जोइनिङ द पोइन्ट्स -3,2 एन्ड 5,-3 ल सोलुसन हेर हामीलाई के भनेको छ भन्दाखेरि यो दुईवटा पोइन्टहरू जोडेर जुन लाइन बन्छ त्यो लाइनसँग परपेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नुपर्ने छ र त्यो जुन निकाल्नुपर्ने इक्वेसन छ त्यो चाहिँ -6,2 भन्ने पोइन्टबाट पास हुन्छ अब तिमीलाई मैले फिगरमा देखाउँदाखेरि हेर यो पोइन्ट मानिलिउँ है ल यो पोइन्ट -3,2 छ अरे यो पोइन्ट 5,-3 छ अरे भनेपछि यो दुईवटा पोइन्ट जोड्ने एउटा लाइन बनिरहेको छ यहाँ अब यो दुईवटा पोइन्टसँग पर्पेन्डिकुलर भएको अर्को लाइन छ है अब पर्पेन्डिकुलर भएको यो अर्को लाइन मैले बनाएँ ल यो लाइन मानिलिउँ पर्पेन्डिकुलर छ अरे अब यो पर्पेन्डिकुलर भएको लाइन चाहिँ कुन पोइन्टबाट पास भएको छ -6,2 भन्ने पोइन्टबाट पास भएको छ भनेपछि कहीँ एउटा पोइन्ट छ -6,2 भन्ने हो यो लाइनको इक्वेसन कति हुन्छ निकाल्नु भनेको छ ठिक छ अब यसलाई गर्ने तरिकाहरू हेर धेरै छ धेरै तरिकाले गर्न सक्छौ जस्तो कि यहाँ दुईवटा पोइन्टहरू दिएको छ यो दुईवटा पोइन्टबाट तिमीले एउटा लाइनको इक्वेसन निकाल्न सक्छौ फर्मुला छ वाई माइनस वाई वान इज इक्वल टु वाई टू माइनस वाई वान वाई टू बाई माइनस वाई वान एक्स टू माइनस एक्स वान एक्स माइनस एक्स वान हो यो हालिसकेपछि यो पोइन्टको यो लाइनको इक्वेसन आउँछ रातो लाइनको इक्वेसन आउँछ होइन यस सर अब रातो लाइनको इक्वेसन आइसकेपछि त्योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन तिमीले निकाल्न सकिहाल्छौ एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरोसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो ठ्याक्कै भएको छ सरी अनि -6,2 भन्ने पोइन्टबाट पास हुन्छ एक्सको भ्यालु -6 हाल्छौ वाईको भ्यालु 2 हाल्छौ र त्यहाँ केको भ्यालु निक्लिहाल्छ है सर अब त्यसरी गर्छौ कि अर्को तरिकाले गर्छौ
सर अर्को तरिका पनि हेराइदिनु, त्यो तरिका त राम्रै छ सर, त्यो त याद छ तरिका। ल ठिक छ त्यसो भए, अब अर्को तरिका आएर यो दुईवटा पोइन्ट दिएको छ भने, यो रातो लाइनको दुईवटा पोइन्ट दिएको छ भने हामीले यो लाइनको स्लोप निकाल्न सक्छौँ है। के हो स्लोपको फर्मुला? वाई टू माइनस वाई टू वाई वान माइनस वाई वान एक्स टू माइनस एक्स वान हो। अब यो रातो लाइनको स्लोप पायो, अब रातो लाइनको स्लोप आइसकेपछि अब हामीले निकाल्नु पर्ने जुन निलो कलरको लाइन छ यसको पनि हामीले स्लोप निकाल्न सक्छौँ। जस्तो यसको स्लोपलाई मैले यम वान माने, यसको स्लोपलाई मैले यम टू माने भने यो यम टू भन्ने स्लोप पनि हामीले निकाल्न सक्छौँ। कसरी भन्दाखेरि यदि कुनै पनि दुईवटा लाइन पर्पेन्डिकुलर हुन्छ भने यम वान इन्टु यम टू भनेको कति हुन्छ? माइनस वान हुन्छ। इक्वल हुन्छ सर, सॉरी यस सर, यम वन इज इक्वल टू यम यम वन इनटू यम टू इज इक्वल टू माइनस वन हुन्छ सर, परपेंडिकुलर मा। भन्छ यो लाइनको पनि स्लोप निकाल्न सकिन्छ हो यम टू हो सर, सर यो पनि बुझिहाले सर। अब यो लाइनको स्लोप आइसकेपछि अर्को यहाँ पोइन्ट छ माइनस सिक्स कमा टू, त्यही भएर वाई माइनस वाई वान इज इक्वल टू यम टू यक्स माइनस यक्स वान भन्ने फर्मुला हालेर पोइन्ट स्लोप फर्ममा तिमीले लाइनको इक्वेसन निकाल्न सक्छौ। कुरा बुझ्यौ? यस सर, ल म अब यही तरिकाले चाहिँ गर्छु है त। ल लेख, स्लोप अफ लाइन जोइनिङ माइनस थ्री कमा टू एन्ड फाइभ कमा माइनस थ्री इज के हुन्छ? यसको स्लोपलाई मैले मानिलिउँ यम वान माने भने वाई टू माइनस वाई वान बाई यक्स टू माइनस यक्स वान। त्यसो भए माइनस थ्री र टूलाई तिमी यक्स वान वाई वान मान र फाइभ कमा माइनस थ्रीलाई यक्स टू वाई टू मान। अब के हुन्छ हेर, वाई टू भनेको माइनस थ्री छ, माइनस वाई वान भनेको टू छ, डिभाइडेड बाई यक्स टू भनेको फाइभ छ, माइनस यक्स वान भनेको माइनस थ्री छ। भन्छ कति आयो? माइनस फाइभ बाई फाइभ प्लस थ्री भनेको एट आयो, माइनस फाइभ बाई एट हाम्रो यो लाइनको स्लोप भयो। त्यस्तै अब यहाँ हेर, वी नो हामीलाई के थाहा छ, इफ टु लाइन्स आर परपेन्डिकुलर देन यम वान इन्टु यम टू भनेको माइनस वान हुन्छ, और यम वानको भ्यालु माइनस फाइभ बाई एट इन्टु यम टू इज इक्वल्स टु माइनस वान, और यो माइनस माइनस यहाँ क्यान्सल भयो, यम टू भ्यालु कति आयो? एट बाई फाइभ आयो। ल भनेपछि हाम्रो यो अर्को लाइनको स्लोप आयो होइन, हामीले निकाल्नुपर्ने जुन लाइनको इक्वेसन थियो त्यो लाइनको स्लोप आयो। अब हामीलाई के थाहा छ, जुन निकाल्नुपर्ने लाइन चाहिँ हाम्रो माइनस सिक्स कमा टू भन्ने पोइन्टबाट के हुन्छ? पास हुन्छ। त्यही भएर लेख यहाँ, इक्वेसन अफ लाइन हेभिङ स्लोप पॉइंट स्लोप फर्म पनि लेख्न सक्छु नि सर, इक्वेसन अफ लाइन पॉइंट स्लोप फर्म त्यो पनि लेख्न सक्छौ। म चाहिँ यहाँ तिमीलाई दुइटै लेखिदिन्छु, इक्वेसन अफ लाइन हेभिङ स्लोप यम टू इज इक्वल टू एट बाई फाइभ एन्ड पासिङ पोइन्ट माइनस सिक्स कमा टू इज के हुन्छ? वाई माइनस वाई वान इज इक्वल टू यम टू छ यसको स्लोप, त्यही भएर यक्स माइनस यक्स वान। यसलाई हामी पोइन्ट स्लोप पनि भन्छौँ। यदि कुनै पनि लाइनको एउटा पोइन्ट दिएको छ पासिङ पोइन्ट र अर्को स्लोप दिएको छ भने त्यो लाइनको इक्वेसन हामी पोइन्ट स्लोप फर्मबाट निकाल्न सक्छौँ। अब यहाँ माइनस सिक्स कमा टूलाई यक्स वान वाई वान मान, वाई माइनस वाई वान भनेको टू इज इक्वल्स टू यम टूको भ्यालु छ एट बाई फाइभ, यक्स माइनस यक्स वान भनेको कति छ? माइनस सिक्स छ, माइनस माइनस के हुन्छ यहाँ? प्लस हुन्छ, त्यही भएर यक्स प्लस सिक्स भयो। ठिक छ, बुझ्यौ? यस सर, बुझेँ सर।
ल बुझेको छैन भने भन है, म बुझाउन सक्छु है। ल अब यो फाइभले यता आएर मल्टिप्लाई हुन्छ, फाइभ वाई माइनस टू इज इक्वल टू एट एक्स प्लस सिक्स, और फाइभ वाई माइनस टेन इज इक्वल टू एट एक्स प्लस एट सिक्स जा 48। सर सबैलाई उता लगौँ, एट एक्स प्लस 48, फाइभ वाई उता जाँदा माइनस फाइभ वाई, माइनस टेन उता जाँदाखेरि प्लस टेन। त्यसो भए हाम्रो लाइनको इक्वेसन के भयो, एट एक्स माइनस फाइभ वाई, 48 मा 10 जोड्दाखेरि 58 इज इक्वल्स टू 0 हो। यो चाहिँ हाम्रो निकाल्नु पर्ने लाइनको। सर एउटा हजुर कुरा यो म बुझेन सर। भन त सर त्यहाँ तपाईँले लेख्नुभयो वाई माइनस वाई वान इजकल टु एम टू सर एक्स माइनस एक्स वान, यो फर्मुला हो थाहा चल्यो तपाईँ। यो म यो बुझेन सर, एक्स प्लस सिक्स कसरी हुन्छ सर? नयाँ आयो, हाम्रो माइनसमा छ नि सर, यहाँ माइनसमा छ एक्स। एक्स माइनस एक्स वान हो होइन, एक्स माइनस एक्स वान हो। ल एक्स माइनस एक्स वान कति छ भन यहाँ मलाई, माइनस सिक्स माइनस सिक्स, माइनस माइनस के हुन्छ, प्लस हुन्छ सर। हो त्यही भएर यहाँ एक्स प्लस सिक्स आयो। एक्स माइनस एक्स वान भनेको एक्स प्लस सिक्स रहेछ, त्यही भएर मैले यहाँ डाइरेक्टली एक्स प्लस सिक्स लेखेँ। ए सर बराबर बुझिहालेँ सर। ल हो यो हाम्रो लाइनको इक्वेसन यहाँ आइसकेको छ, इज रिक्वायर्ड इक्वेसन अफ लाइन, यो हाम्रो के भयो एन्सर भयो। ठिक छ, काहीँ के नबुझेको छ भने भन है। बुझे सर, ठिक छ। ल अब अर्कोमा जाउँ, अब तिमीले एउटा नयाँ फर्मुला यहाँ थाहा पाउँछौ, र त्यो नयाँ फर्मुला हामी अगाडि नै पढौँ। मिड पोइन्ट फर्मुला, ल एउटा कुनै लाइन छ अरे, मानिलिउँ यो एबी भन्ने लाइन छ, एबी भन्ने लाइन छ, एको कोअर्डिनेट मैले लेखेँ एक्स वान वाई वान, बीको कोअर्डिनेट लेखेँ मैले एक्स टू वाई टू, अनि यो एउटा यहाँ मैले बिचमा पोइन्ट बनाएँ, यो पोइन्टको नाम मैले सी लेखेँ। यो सी भनेको चाहिँ के हो अरे भन्दा एबीको मिड पोइन्ट हो होइन। मिड पोइन्ट भनेको यो सी एसी र यो बिसी के बराबरी हुन्छ। मिड पोइन्टले एउटा लाइनलाई दुईवटा इक्वेल भागमा डिभाइड गर्छ, त्यही भएर एसी र बिसी के हुन्छ, इक्वेल हुन्छ। अब यो मिड पोइन्टलाई मैले मानिलिउँ यक्स वाई माने भने, हाम्रो मिड पोइन्ट फर्मुलाले के भन्छ भन्दा यक्स भनेको यक्स वान प्लस यक्स टू बाई टू हुन्छ, र वाई भनेको वाई वान प्लस वाई टू बाई टू हुन्छ। हो यो सर यो फर्मुला हाम्रो, हो सर, मिड पॉइंट फर्मुला सर, हजुर यो मिड पॉइंट फर्मुला हो सर। हजुर हजुर, यो मिड पोइन्ट फर्मुला, कुनै दुईवटा पोइन्ट दिएको छ हामीलाई ए र बी भन्ने, र त्यो दुईवटा पोइन्टको मिड पोइन्ट हामीलाई निकाल्नु छ भने हामीले यो फर्मुला हालेर निकाल्न सक्छौँ। ठिक छ, ठिक छ सर। ल अब यहाँ अर्को क्वेसन हामी हेरौँ, क्वेसन नम्बर फोर। डिटरमाइन द इक्वेसन अफ लाइन पासिङ थ्रु मिड पॉइंट ऑफ लाइन जॉइनिंग पॉइंट्स 3,4 एंड -1,-6 एंड परपेंडिकुलर to the line 3x minus 8y plus 5 is equals to 0 भन्ने यहाँ।
अब यो क्वेशनले के भनेको हामी बुझौँ है। हाम्रो दुईटा पोइन्ट दिएको छ यहाँ, 3.4 - 1.6। यो दुईटा पोइन्टबाट पास हुने जुन लाइन छ त्यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो, त्यो लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ, ठिक छ? निकाल्नु पनि जरुरी छैन, त्यो लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ। अब यो लाइन को मिड पोइन्टबाट पास हुने अर्को लाइन छ है, 3.4 - 1.6 भन्ने जुन पोइन्ट छ, यो दुईटा पोइन्ट जोइन हुने लाइनको मिड पोइन्टबाट अर्को लाइन पास हुन्छ हो, त्यो लाइनको इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने छ। र त्यो जुन लाइन छ हामीले निकाल्नु पर्ने त्यो चाहिँ पर्पेन्डिकुलर हुँदो रहेछ यो लाइनसँग है। अब फिगरमा हेर्ने हो भने यो तिमीले बुझिहाल्छौ, हेर म फिगर बनाउँछु तिमी बुझिहाल्छौ। एउटा 3.4 भन्ने पोइन्ट छ, अर्को -1 - -6 भन्ने पोइन्ट छ, यो दुईटा पोइन्ट जोन गर्ने एउटा के हुन्छ लाइन हुन्छ है। हो यो दुईटा पोइन्टको मिड पोइन्टबाट पास हुने अर्को लाइनको हामीले इक्वेसन निकाल्नु पर्नेछ। जस्तो मानिलिउँ यो मिड पोइन्ट हो, यो मिड पोइन्टबाट पास हुने यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ। अब जसरी पनि पास हुन सक्छ, यसरी पास भयो अरे है। यो पोइन्टलाई मैले मानिलिउँ यक्स कमा वाई माने, यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल्नु पर्नेछ, यो चाहिँ मिड पोइन्ट हो है। अब यो जुन निकाल्नु पर्ने लाइनको इक्वेसन छ निलो कलरको, यो चाहिँ पर्पेन्डिकुलर छ अरे, कुन लाइनसँग पर्पेन्डिकुलर छ? पर्पेन्डिकुलर 90 डिग्री। 3x - 8y + 5 = 0 भन्ने लाइनसँग पर्पेन्डिकुलर छ। हामीले निकाल्नु पर्ने इक्वेसन चाहिँ यो लाइनको इक्वेसन हो, इक्वेसन इज इक्वल टु वाट। कुरा बुझ्यौ? यस सर। ल अब हेर, हामी यसलाई कसरी गर्न सक्छौँ? यदि पहिला सर मिड पोइन्ट फर्मुला लगाउने, योमा एक्स वान वाई मिड पोइन्ट फर्मुला लगाएर हामी मिड पोइन्ट निकाल्न सक्छौँ, यो यक्स कमा वाई भन्ने पोइन्ट निकाल्छौँ है। यो यक्स कमा पोइन्ट भनेको के हो? यो यक्स कमा पोइन्ट वाई भन्ने पोइन्टबाट हाम्रो यो लाइन के हुन्छ? पास हुन्छ। त्यही भएर एउटा पासिङ पोइन्ट हामीले थाहा पायौँ है सर। त्यस्तै अब यदि यो लाइनको हामीले स्लोप थाहा पायौँ भने, स्लोप र पासिङ पोइन्ट छ भने हामीले डाइरेक्टली लाइनको इक्वेसन निकाल्न सक्छौँ पोइन्ट स्लोप फर्ममा हो, होइन हो नि? यस सर। लेख्नु सर तपाईँ। अब हामी निकालौँ, लेट 3.4 x1 y1 - 1.-6 बी x2 y2, देन बाई मिड पोइन्ट फर्मुला यक्स भनेको कति हुन्छ? x1 + x2 / 2। वाई भनेको कति हुन्छ? y1 + y2 / 2 हुन्छ, यो मिड पोइन्ट फर्मुलाले भन्छ। त्यसो भए यक्सको भ्यालु कति आयो हेरौँ? x1 भनेको 3 छ, x2 भनेको -1 छ, त्यही भएर 3 + -1 / 2 भनेको कति आउँछ हेरौँ? यक्स भनेको 3 - 1 / 2 आयो, यक्स भनेको 3 - 1 भनेको 2 / 2, देयरफोर यक्सको भ्यालु आयो हाम्रो 1। अब वाईको भ्यालु निकालौँ, वाई इज इक्वल टु y1 को भ्यालु कति छ यहाँ? 4 छ, y2 को भ्यालु -6 छ, 4 + -6 / 2, और y = 4 - 6 / 2, और y = -2 / 2। अब -2 / 2 भनेको कति हुन्छ? 2 1 - 2, त्यही भएर -1, त्यही भएर यहाँ लेख देयरफोर मिड पोइन्ट यक्स वाई भनेको कति आयो हाम्रो? 1, -1 आयो, ठिक छ? ल यो एउटा पोइन्ट आयो। अब मैले यो लाइनको स्लोप निकालेँ भने
हाम्रो इक्वेसन आइहाल्छ है, एउटा स्लोप छ अर्को पासिङ पोइन्ट छ भने हामीले निकाल्न सक्छौँ। अब स्लोप निकाल्नलाई के गर्ने, यम वान इन्टु यम टू इज इक्वल टु माइनस वान हो कि होइन? यस सर। हो, त्यसरी गर्दा पनि भयो। अब अर्को सर्टकट तरिकाबाट पनि गर्दा भयो, यो लाइनको हामीलाई इक्वेसन थाहा छ, 3x - 8y + 5 = 0। यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीलाई थाहा हुन्छ, भनेको यो लाइनको इक्वेसन पनि थाहा हुन्छ, ax - by + k = 0 भनेर हो कि होइन? हो, अनि त्यो हेर, यो लाइन एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो, यो लाइनको इक्वेसन हामीलाई थाहा छ, 3x - 8y + 5 = 0 भन्ने होइन? अब यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन पनि त हामी निकाल्न सक्छौँ, bx - ay = 0 सर, त्यो फर्मुला लगाएर निक्लिहाल्छ सर। निक्लिहाल्छ। त्यसो भए अब हामी त्यही गरौँ, इक्वेसन अफ लाइन लेखौँ है, इक्वेसन अफ लाइन पर्पेन्डिकुलर टु, नाउ इक्वेसन अफ लाइन पर्पेन्डिकुलर टु कुन अरे 3x - 8y + 5 = 0 इज के हुन्छ हेर, ax + by + c = 0 भन्ने एउटा लाइन छ, यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ, bx - ay + k = 0 0। अब यहाँ a को भ्यालु कति छ, 3 छ, को भ्यालु 3 छ सर, b को भ्यालु -8 छ। त्यसो भए हाम्रो लाइनको इक्वेसन के हुन्छ भन त ल सर, हाम्रो लाइनको इक्वेसन सर एकछिन सर, -8 - 3y + k = 0 यो लाइनको इक्वेसन भयो। यसलाई मैले अब इक्वेसन कति माने, 1 माने, मैले अगाडि एउटा लाइन इक्वेसन 1 मानेको छैन नि त, त्यही भएर यसलाई इक्वेसन 1 माने ल। अब यो जुन लाइन छ यो त के अरे मिड पोइन्टबाट पास हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हो, यस सर, मिड पोइन्टबाट पास हुन्छ। त्यसो भए लेख यहाँ इक्वेसन 1 पासेस थ्रु मिड पोइन्ट, क्यो मिड पोइन्ट 1, -1। त्यसो भए हामीले के लेख्न सक्छौँ यहाँनिर, -8x - 3y + k = 0 थियो, अब यक्सको ठाउँमा कति हाल्नु पर्यो, 8 × 1 - 3 - -1 - 1 + k = 0 हजुर, -8 × 1 भनेको -8, -3 × -1 भनेको +3 + 3 + k = 0 -5 + k = 0 के को भ्यालु कति आयो सर, -5 हो। अब यो के को भ्यालु यो इक्वेसनमा लगेर हालिदियो भने हाम्रो लाइनको इक्वेसन आउँछ है। त्यसो भए लेख पुटिङ भ्यालु अफ k इन इक्वेसन 1, -8x - 3y + k थियो, यहाँ के को भ्यालु 5 आएको छ, त्यही भएर +5 = 0। अब सबैलाई मैले उतातिर लग्यो भने के हुन्छ, 8x + 3y - 5 = 0 हुन्छ, 0 इज रिक्वायर्ड इक्वेसन अफ लाइन। यो हाम्रो के भयो, एन्सर भयो, कुरा बुझ्यौ? यस सर। ल, काहीँ केही भुसुनाको टाउको जति पनि बुझेको छैन भने भन है, काहीँ कन्फ्युजन भएको छ भने पनि भन्दा हुन्छ, म क्लियर गर्छु ल सर। यो हाम्रो क्वेसन नम्बर 4 थियो,
अब नेक्स्ट क्वेश्चनमा जाउँ, क्वेश्चन नम्बर फाइभमा। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पॉइंट ऑफ इंटरसेक्शन ऑफ स्ट्रेट लाइन्स 3x + 4y = 7 एंड 5x - 2y = 3 एंड परपेंडिकुलर to straight line 2x + 3y - 5 = 0। अब क्वेश्चनले के भनेको छ, हामीलाई यहाँ दुईटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ, यो 3x + 4y = 7 र 5x - 2y = 3 भन्ने दुईटा लाइनको इक्वेसन दिएको छ। अब यो दुईटा लाइन जुन जोडिने पोइन्ट छ, इन्टरसेक्सन पोइन्ट छ, काटिने पोइन्ट छ, त्यो काटिने पोइन्टबाट पास हुने अर्को लाइनको इक्वेसन हामीलाई निकाल्नु भनेको छ। यी पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने लाइनको इक्वेसन हामीलाई निकाल्नु भनेको छ र त्यो जुन निकाल्नुपर्ने इक्वेसन छ त्यो चाहिँ परपेन्डिकुलर हुन्छ अरे 2x + 3y - 5 = 0सँग। अब तपाईँ तिमीलाई मैले फिगरमा बुझाउनु पऱ्यो भने यहाँ हेर, यो एउटा लाइन, यो अर्को लाइन, यो लाइनको इक्वेसन छ 3x + 4y = 7 अनि यो लाइनको इक्वेसन छ 5x - 2y = 3। यो दुईवटाको पोइन्ट अफ इन्टरसेक्सन भनेको कुन पोइन्ट हो? यो पोइन्ट हो है, पोइन्ट अफ इन्टरसेक्सन हो। यो पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने अर्को लाइनको हामीले इक्वेसन निकाल्नुपर्नेछ, यो कालो कलरको लाइनको हामीले इक्वेसन निकाल्नुपर्नेछ है, यसको इक्वेसन = what। अनि के भनेको छ, यो जुन हामीले निकाल्ने लाइनको इक्वेसन छ यो चाहिँ परपेन्डिकुलर छ अरे अर्को लाइनसँग, कुन लाइनसँग? 2x + 3y - 5 = 0सँग। भनेपछि यहाँ यसरी तिमीले यहाँ परपेन्डिकुलर छ है यो लाइनको इक्वेसन 2x + 3y - 5 = 0 छ। ठिक छ, क्वेसन बुझ्यो है? ल, फिगर बनाएपछि अलिक क्लियर हुन्छ क्वेसन। अब हेर, हामीलाई यो रातो कलरको लाइनको इक्वेसन थाहा छ, यो लाइनको इक्वेसन हामीलाई थाहा छ। अब योसँग परपेन्डिकुलर भएको लाइन जुन कालो लाइन छ त्यो कालो लाइनको इक्वेसन पनि हामी निकाल्न सक्छौँ होइन, bx - ay + k = 0 गरेर हो। यस सर। हो, अब यो लाइनको इक्वेसन त आइहाल्छ, bx - ay + k = 0 गरेर यो कालो लाइनको इक्वेसन आउँछ, ए र बीको भ्यालु त हामी हाल्न सकिहाल्छौँ। अब यहाँ यो के भन्ने भेरिएबल, यो के भन्ने जुन कन्स्ट्यान्ट छ यसमा, यो के भन्ने कन्स्ट्यान्टको भ्यालु चाहिँ थाहा पाउनु पर्छ। अब के भन्ने कन्स्ट्यान्टको भ्यालु चाहिँ कसरी निकाल्ने भन्दा, हामीलाई यो जुन इन्टरसेक्सन पोइन्ट छ यो पोइन्टलाई मैले x, y लेखेँ हो, यो पोइन्ट हामीले निकाल्छ, यो पोइन्ट हाम्रो निकाल्ने भने के हुन्छ, कुनै पनि लाइनको पासिङ पोइन्ट थाहा छ र त्यसको यो इक्वेसन पनि थाहा छ, bx - ay + k = 0 भने अहिलेको जस्तै भयो, त्यसरी हामीले इक्वेसन निकाल्न सक्छौँ। ओके होइन? यस सर। सर एउटा कुरा थियो सर, भन त सर, यो दुइटै छ, 5x - 2y = 3, 3x + 4y = 7, यो दुइटैको पहिला स्लोप निकालेपछि हुन्छ सर, कोफिसियन्ट स्लोप निकालेपछि दुइटैको सर, दुइटैको स्लोप निकालेर के गर्ने भन त सर, दुइटैको स्लोप निकालेपछि योमा सर परपेन्डिकुलरमा स्लोप निकाल्ने दुइटैको स्लोप के पनि आउँछ त्यो स्लोप निकालेपछि
परपेंडिकुलर में भन्नु भएको थियो एम वन इंटू एम टू इज इक्वल टू माइनस वन हो जाए सर यो के को भैल्यू नया निस्लिदेन के को निस्लिदेन निक्लिँदैन, केही पनि निक्लिँदैन। अब जस्तो यसको स्लोप निकाल्यो भने माइनस फाइभ बाई माइनस टू आउँछ, फाइभ बाई टू आउँछ। यसको स्लोप निकालेमा यम टू भने यसको स्लोप आउँछ माइनस थ्री बाई फोर आउँछ। अब यो दुइटाको स्लोप निक्लियो, दुइटाको स्लोप निक्लेर के गर्नु? यो दुइटा लाइन त पर्पेन्डिकुलर भन्ने भनेको छैन, प्यारल पनि भनेको छैन। हामीसँग पर्पेन्डिकुलर भएको लाइन त के छ? कालो लाइन र रातो लाइन पो पर्पेन्डिकुलर छ त। त्यो दुइटा लाइन त पर्पेन्डिकुलर भनेर भनेको छैन हो, त्यही भएर स्लोप निकालेर केही पनि काम छैन। हामीले यो दुइटा लाइनको इक्वेसनबाट यो एक्स र वाईको भ्यालु चाहिँ निकाल्न सक्छौँ क्या? कुरा बुझ्यौ? यस सर। ओ अब यहाँ हेर, म पहिला के गर्छु, यो लाइनको इक्वेसन लेख्छु टु एक्स प्लस थ्री वाई माइनस फाइभ इज इक्वल टु जिरो है। इक्वेसन अफ लाइन परपेन्डिकुलर टू टू एक्स प्लस थ्री वाई माइनस फाइभ इज इक्वल टू जिरो इज, यो लाइनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ भन? सर यो लाइनको सँग एएक्स प्लस बी एएक्स प्लस बीवाई प्लस के इज इक्वल टु जिरो एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो सी भन्ने हो एउटा सर। कुनै लाइनको इक्वेसन छ भने योसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हुन्छ। अब यहाँ हाम्रो एएक्स प्लस बिवाई प्लस सी भनेको यो लाइन छ टु एक्स प्लस थ्री वाई माइनस फाइभ इज इक्वल टु जिरो, जसमा ए को भ्यालु टू छ र बीको भ्यालु थ्री छ। त्यसो भए यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुने रहेछ? बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो, बीको भ्यालु थ्री छ, त्यही भएर थ्री एक्स माइनस एवाई, एको भ्यालु टू छ, टुवाई प्लस के इज इक्वल टु जिरो। यसलाई मैले इक्वेसन वान माने। कुरा बुझ्यौ? यस सर। हो यो चाहिँ हाम्रो के हो यो कालो लाइनको इक्वेसन हो क्या? हामीले निकाल्नुपर्ने जुन लाइन छ त्यो लाइनको इक्वेसन हो। अब मात्र यसमा यो के भन्ने कन्स्ट्यान्टको निकाल्नुपर्ने छ, तर यो के भन्ने कन्स्ट्यान्टको भ्यालु निकाल्नलाई हामीलाई के थाहा हुनु पर्यो कि यो इक्वेसन वान जुन छ, कालो लाइन जुन छ, त्यो पासिङ पोइन्ट, त्यो लाइनको पासिङ पोइन्ट थाहा हुनु पर्यो, कुन पोइन्टबाट पास हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यहाँ यो एक्सवाई भन्ने पोइन्टबाट त पास हुन्छ भनेर क्वेसनमा भनेको छ। दुईवटा लाइन जुन फाइभ एक्स माइनस टुवाई इक्वल टु थ्री, यो लाइन र थ्री एक्स प्लस फोर वाई इज इक्वल टु सेभेन, यो दुइटा लाइनको इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ भनेको छ होइन? अब त्यो दुइटा लाइनको इन्टरसेक्सन पोइन्ट हामीले कसरी निकाल्ने भन्दाखेरि यो दुइटालाई सल्भ गरेर निकाल्ने, जस्तो यहाँ अझै लेख्न सक्छौँ, गिवन इक्वेसन्स अफ लाइन ठिकै छ, थ्री एक्स प्लस फोर वाई इज इक्वल टु सेभेन छ, अर्को फाइभ एक्स माइनस टु वाई इज इक्वल टु थ्री छ, फाइभ एक्स माइनस टु वाई इज इक्वल टु थ्री। ल त्यसो भए अब हेरौँ, यसलाई मैले यहाँबाट चाहिँ एक्सको भ्यालु निकालेँ, थ्री अनि एक्सको भ्यालु निकाल्नलाई के गर्नु पऱ्यो? थ्री एक्स इज इक्वल टु सेभेन माइनस फोर वाई, ओर एक्स इज इक्वल टु सेभेन माइनस फोर वाई बाई थ्री गरे, यसलाई इक्वेसन टु माने। अब यहाँ हेर, फाइभ एक्स माइनस इज इक्वल टु थ्री भन्ने अर्को लाइन छ। अब यो लाइनमा म के गर्छु, यो एक्सको भ्यालु हाल्छु फाइभ, एक्सको ठाउँमा कति हाल्न पाएँ? सेभेन माइनस फोर वाई बाई थ्री माइनस टु वाई इज इक्वल टु थ्री। त्यसो भए यसलाई सल्भ गर्दा कति हुन्छ हेर, फाइभ सेभेन छ थर्टी फाइभ माइनस ट्वेन्टी वाई डिभाइडेड बाई थ्री माइनस टु वाई इज इक्वल टु थ्री, ओर मैले यहाँ थ्री एलसिएम लिएँ भने थर्टी फाइभ माइनस ट्वेन्टी वाई माइनस थ्री टू जा सिक्स वाई इज इक्वल टु थ्री, ओर थर्टी फाइभ माइनस ट्वेन्टी सिक्स वाई इज इक्वल टु थ्री थ्री जा नाइन हुन्छ, और माइनस
y भनेको 9 minus 35 और minus 26 y is equal to 9 minus 35 गरे भने minus 26 हुन्छ, minus minus cancel, y को value कति आयो 26 by 26 भनेको 1 आयो, y को value 1 आयो भने x को value पनि आयो, x को value कति छ 7 minus 4 y by 3 छ, 7 minus 4 y भनेको 1 छ by 3, 7 minus 4 by 3 यो भनेको 3 by 3 भनेको 1 आयो, त्यही भएर यहाँबाट जुन पॉइंट अफ इंटरसेक्शन कति आयो y is equal to 1 x is equal to 1 1 आयो, ठीक छ, यो कुरा बुझ्यो कि बुझेन? बुझे सर। यदि हामीलाई तिमीलाई त्यही पनि बुझाउँछु, यदि यो एउटा लाइन छ यो अर्को लाइन छ, यो दुईटै लाइनको इक्वेसन दिएको छ भने यो दुईटै लाइन को इन्टरसेक्सन पोइन्ट हामी कसरी निकाल्छौँ भन्दाखेरि त्यो दुईटा लाइनलाई सल्भ गरेर एक्स र वाईको भ्यालु भनेकै त्यो इन्टरसेक्सन पोइन्टको भ्यालु हो। त्यही भएर मैले यो दुईटा लाइनलाई सल्भ गरेँ, थ्री एक्स प्लस फोर वाई इज इक्वल टू सेभेन र अर्को फाइभ एक्स माइनस टू वाई इज इक्वल टू थ्री, यो दुईटा लाइनलाई सल्भ गरेर मैले इन्टरसेक्सन पोइन्ट निकाले है। ल अब इन्टरसेक्सन पोइन्ट आयो, त्यसो भए हामीलाई थाहा छ यो कालो कलरको लाइन जुन छ इन्टरसेक्सन पोइन्टबाट के हुन्छ पास हुन्छ, भन्नुको मतलब इक्वेसन वान जुन छ यो हाम्रो इन्टरसेक्सन पोइन्टबाट पास हुन्छ। त्यसो भए लेख इक्वेसन वान पासेस थ्रु वान कमा वान, यो इन्टरसेक्सन पोइन्ट हो, यसबाट पास हुन्छ। अब हाम्रो इक्वेसन वान के थियो, थ्री एक्स माइनस टू वाई प्लस के इज इक्वल टू जिरो थियो, त्यसो भए थ्री इन्टु एक्सको भ्यालु वान माइनस टू इन्टु वाईको भ्यालु पनि कति छ वान प्लस के इज इक्वल टू जिरो, त्यसो भए थ्री वान जा थ्री माइनस टू वान जा टू प्लस के इज इक्वल टू जिरो और वान प्लस के इज इक्वल टू जिरो, देयर फोर के को भ्यालु आयो माइनस वान। अब यो के को भ्यालु माइनस वान इक्वेसन वानमा हामीले हाल्यौँ भने हाम्रो कालो लाइनको इक्वेसन आयो जुन हामीलाई चाहिएको थियो, भनेपछि पुटिङ भ्यालु अफ के इन इक्वेसन वान लेखौँ, पुटिङ भ्यालु अफ के इन इक्वेसन वान, ल टु एक्स माइनस सरी थ्री एक्स माइनस टु वाई प्लस के इज इक्वल टु जिरो थियो, थ्री एक्स माइनस टु वाई प्लस के इज इक्वल टु जिरो थियो और थ्री एक्स माइनस टु वाई के को भ्यालु आएको छ माइनस वान, त्यही भएर माइनस वान इज इक्वल टु जिरो, यो चाहिँ हाम्रो लाइनको के भयो रिक्वायर्ड इक्वेसन भयो, इज रिक्वायर्ड इक्वेसन अफ लाइन, हामीलाई चाहिएको लाइनको इक्वेसन यही थियो, यो हाम्रो एन्सर भयो। ठिक छ, यहाँ मेन कुरा के हो भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने भन्ने कुरा हो, कुनै पनि दुईटा इक्वेसनलाई सल्भ गर्यो भने त्यो दुईटा इक्वेसनबाट आउने जुन एक्स र वाईको भ्यालु छ त्यो नै हाम्रो के हो पोइन्ट अफ इन्टरसेक्सन हो है। यस सर। ल अब तिमीलाई अझै अर्को म फर्मुला यहाँ दिन्छु है, यो क्वेसन त सबै बुझ्यो होइन, तिमीले नबुझेको छ भने भन है, काहीँ कन्फ्युजन भएको छ भने पनि भन्दा हुन्छ। होइन सर बुझेको छु। ल सेन्ट्रोइड अफ ट्राइङ्गल, ट्राइङ्गलको सेन्ट्रोइडको फर्मुला तिमीलाई अब म सिकाउँदैछु है। जस्तो कुनै एउटा यस्तो ट्राइङ्गल छ, पक्कै लाइन स्ट्रेट भएन, ओ यस्तो प्रकारको ट्राइङ्गल छ, यो पोइन्टको नाम मैले ए बी सी लेखेँ, ए भन्ने पोइन्टको कोअर्डिनेट एक्स वान वाई वान छ, बी भन्ने पोइन्टको कोअर्डिनेट एक्स टू वाई टू छ, सी भन्ने पोइन्टको कोअर्डिनेट एक्स थ्री वाई थ्री छ। अब यो ट्राइङ्गलको हामीलाई सेन्ट्रोइड निकाल्नु पर्यो भने कसरी निकाल्ने
मान लिऊ यो ट्रायंगल को सेन्ट्रोइड यो पॉइंट में छ रे ठ्याक्क बीच में इसलिए मैं जी भने अब इसको कोर्डिनेट मैं मान लिऊ यक्स वाई माने भने हाम्रो सेन्ट्रोइड को फर्मुला के हुन्छ हेर यक्स भनेको यक्स वन प्लस यक्स टू प्लस यक्स थ्री बाई थ्री वाई भनेको वाई वन प्लस वाई टू प्लस वाई थ्री बाई थ्री हो यो चाहिँ हाम्रो ट्रायंगल को सेन्ट्रोइड को फर्मुला हो ठीक छ सर ल अघि मैले हामीले मिड पोइन्ट फर्मुला पढ्यौँ अहिले अब सेन्ट्रोइड को फर्मुला पढ्दैछौँ अब सेन्ट्रोइड युज हुने हामी एउटा क्वेसन गर्छौँ हाम्रो कति नम्बर क्वेसन थियो फाइभ नम्बरको अब हामी सिक्स नम्बर क्वेसन गरौँ सिक्स नम्बर फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन्स पासिङ थ्रु सेन्ट्रोइड अफ द ट्रायंगल फॉर्म्ड बाय वर्टिसेस थ्री कमा माइनस फोर माइनस टू कमा वन एंड फाइव कमा जीरो एंड पैरेलल टू यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टू जीरो अब यहाँ क्वेश्चन ने के भनेको छ हामीलाई ट्रायंगल को तीनटा भर्टिसेस दिएको छ थ्री कमा माइनस फोर माइनस टू कमा वन र फाइव कमा जीरो ट्रायंगल में तीनटा पोइंट हुन्छ हैन तीनटा भर्टिसेस हुन्छ त्यो भएर तीनटा भर्टिसेस को हामीलाई कोर्डिनेट दिएको छ है अब के भनेको छ भन्दाखेरि यो ट्रायंगल को सेन्ट्रोइड बाट पास हुने लाइन को इक्वेसन फाइन्ड गर्नु भनेको छ निकाल्नु भनेको छ अनि जुन लाइन को इक्वेसन हामीले निकाल्नु पर्ने छ त्यो लाइन चाहिँ प्यारलल छ अरे कुन लाइनसँग यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टू जीरो सँग कुरा बुझ्यौ यस सर ल अब यदि बुझेको छैनौ भने पनि हामी फिगरबाट एकदम क्लियर हुन्छौँ हाम्रो एउटा ट्रायंगल छ यहाँ ल यस्तो प्रकारको ट्रायंगल बनाएँ मैले यो पोइन्टको नाम मानिलिउ ए थ्री कमा माइनस फोर थ्री कमा माइनस फोर यो पोइन्टको बी माइनस टू कमा वान यस्तै अर्को पोइन्ट दिएको छ फाइभ कमा जिरो ल यो फाइभ कमा जिरो भयो अरे अब हामीलाई के भनेको छ एउटा लाइन छ जुन चाहिँ यसको सेन्ट्रोइडबाट पास भएको छ त्यसो भए मैले एउटा यो पोइन्ट माने यो ट्रायङ्गलको बिचमा यो जी भन्ने चाहिँ के हो सेन्ट्रोइड हो यो लाइनको इक्वेसन हामीले पत्ता लगाउनु पर्नेछ यो जी पोइन्टबाट पास हुने लाइनको इक्वेसन त्यसो भए म यहाँ एउटा यो लाइन बनाएँ ल यो लाइनको इक्वेसन के हो हामीलाई निकाल्नु पर्नेछ इज इक्वल टु वाट अनि के भनिएको छ भन्दाखेरि जुन हामीले लाइनको इक्वेसन निकाल्नु पर्नेछ त्यो लाइन चाहिँ प्यारलल छ अरे यहाँ अर्को प्यारल पनि भनौँ ओ प्यारल छ अरे कुन लाइनसँग यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टू जिरोसँग के छ प्यारल छ अरे भनेपछि अब हेर हामीले यो लाइनको इक्वेसन निकाल्न सक्छौँ कि सक्दैनौँ होला कसरी निकाल्ने तिमीलाई के आइडिया छ थाहा छ भने भन त कुनै पनि एउटा लाइन छ एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टू जिरो त्यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन हुन्छ एएक्स प्लस बिवाई प्लस के इज इक्वल टू जिरो त्यही भएर हामीलाई यो कालो कलरको लाइनको इक्वेसन के हुन्छ एएक्स प्लस बिवाई प्लस के इज इक्वल टू जिरो अब एको भ्यालु बीको भ्यालु त हामी थाहा पाउन सकिहाल्छौँ त्यो अहिले लेख्छौँ अब त्यो लाइनको इक्वेसन आयो एएक्स प्लस बिवाई प्लस के इज इक्वल टू जिरो अब यदि हामीलाई यो लाइनको पासिङ पोइन्ट थाहा छ भन्नुको मतलब सेन्ट्रोइड थाहा छ भने यक्स वाई यो सेन्ट्रोइड थाहा छ भने हामीले
यो लाइनको इक्वेसन निकाल्न सक्छौँ, के को भ्यालु निकाल्छौँ, होइन के भने कस लाइनको भ्यालु निक्लिसकेपछि त्यो लाइनको इक्वेसन पनि आयो। ल अब हेरौँ है त कसरी गर्न सकिन्छ। लेख्दैछु म इक्वेसन अफ लाइन प्यारलल टु यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टु जिरो इच। ल यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन। यस सर, यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टु जिरो, यो जुन लाइन छ यो लाइनसँग प्यारल भएको लाइनको इक्वेसन के हुन्छ सर? ए माइनस डिएक्स प्लस सी इज इक्वल टू जीरो। प्यारलल छ है सर, एएक्स प्लस बीवाई प्लस सी इज इक्वल टू जीरो, त्यसको भइहाल्छ। एको भ्यालु कति आयो? एको भ्यालु सर सिक्स छ। कति छ? सिक्स यहाँ आएर यो यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टु जिरो भन्ने लाइन छ, यसलाई मैले यदि एक्स प्लस बिवाई प्लस सी माने भने यहाँ एको भ्यालु कति हुन्छ हेर। ए भनेको यहाँ यक्सको कोफिसियन्ट हो, त्यही भएर यहाँ यक्सको कोफिसियन्ट कति छ? केही पनि छैन भने वान, वान छ सर, त्यही भएर एको भ्यालु हुन्छ वान। वान बीको भ्यालु कति हुन्छ? यहाँ बी भनेको कोफिसियन्ट हो, यहाँ माइनस वान छ। यस सर छ सर, माइनस थ्री छ। ओ माइनस थ्री छ भनेपछि ए र बीको भ्यालु आयो। अब त्यसो भए यदि हाम्रो कुनै एउटा लाइन छ एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु जिरो, त्यो लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ? एएक्स प्लस बिवाई प्लस के इज इक्वल टु जिरो। इज इक्वल टु जिरो हो, प्यारलल प्यारल भएको कारणले एएक्स प्लस बिवाई प्लस के इज इक्वल टु जिरो भयो। पर्पेन्डिकुलर भएको भए बिएक्स माइनस एवाई प्लस के इज इक्वल टु जिरो हुन्थ्यो। अब यहाँ प्यारलल छ भनेपछि के हुँदो रहेछ हाम्रो इक्वेसन, लाइनको इक्वेसन भन। वन एक्स प्लस बी को ठाउँमा माइनस थ्री प्लस के इज इक्वल टू जिरो। ओ यसलाई मैले इक्वेसन वान मान्ने, ठिक छ। हो यो नै हाम्रो के हो, कालो कलरको लाइनको इक्वेसन हो, यो लाइनको इक्वेसन हो जुन हामीले निकाल्नु पर्ने छ, किनकि यो लाइन के छ प्यारलल छ यक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टु जिरोसँग। त्यसो भए हाम्रो लाइनको इक्वेसन त आइसक्यो यक्स माइनस थ्री वाई प्लस के इज इक्वल टु जिरो भनेर, तर अब यहाँ के को भ्यालु हामीले निकाल्नु पर्ने छ। के को भ्यालु निकाल्नको लागि अब हामीलाई यो लाइनको पासिङ पोइन्ट थाहा हुनु पर्यो। यो लाइन सेन्ट्रोइडबाट पास भएको छ, यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास भएको छ, त्यही भएर अब सेन्ट्रोइड निकालौँ। ल मैले यो मेटाइदिएँ, लेट ए भन्ने पोइन्ट के छ थ्री कमा माइनस फोर, सरी थ्री कमा माइनस फोर छ है, थ्री कमा माइनस फोर बी यक्स वान वाई वान, अर्को बी भन्ने पोइन्ट छ सी भन्ने पनि पोइन्ट छ, बी भन्ने पोइन्ट माइनस टू कमा वान छ, यसलाई मैले यक्स टू वाई टू माने। त्यस्तै अर्को सी भन्ने पोइन्ट छ फाइभ कमा जिरो, फाइभ कमा जिरो, यसलाई मैले यक्स थ्री वाई थ्री माने। त्यसो भए हाम्रो सेन्ट्रोइड निक्लिन्छ, देयरफोर सेन्ट्रोइड यक्स भनेको कति हुन्छ, यक्स वान प्लस यक्स टू प्लस यक्स थ्री बाई थ्री हुन्छ, ठिक छ। यहाँ मैले फर्मुलामा यक्स वान प्लस यक्स टू प्लस यक्स थ्री बाई थ्री लेखाएको छु है, यो सेन्ट्रोइड ट्राङ्गलको सेन्ट्रोइडको फर्मुलामा बाई टू होइन नि, मिड पोइन्टमा चाहिँ टू हो। वाई भनेको वाई वान प्लस वाई टू प्लस वाई थ्री बाई थ्री, त्यसो भए यक्स वानको भ्यालु कति छ यहाँ,
थ्री छ, यक्स टू को भ्यालु माइनस टू छ, यक्स थ्री को भ्यालु फाइभ छ, त्यही भएर थ्री माइनस टू प्लस फाइभ बाई थ्री भयो, यो यक्सको भ्यालु भयो। अब वाईको भ्यालु, वाई वान भनेको माइनस फोर छ, माइनस फोर, वाई टूको भ्यालु वान छ प्लस वान, वाई थ्रीको भ्यालु जिरो छ प्लस जिरो बाई थ्री। ल यहाँ यक्सको भ्यालु निकालौँ, थ्री माइनस टू भनेको टू भयो, टू टू आयो सर, कति आयो सर? टू आयो, एक्सको टू आयो, आएको छ सर। ल एक्सको भ्यालु टू आयो, सिक्स बाई थ्री आयो, भनेपछि यक्सको भ्यालु आयो टू। अब यहाँ वाई भनेको माइनस फोर प्लस वान भनेको माइनस थ्री बाई थ्री, भनेपछि माइनस वान, माइनस वान, त्यही भएर यहाँ लेख देयर फोर सेन्ट्रोइड जी यक्स वाई भनेको कति हुन्छ, जी टू कमा माइनस वान। ल अब सर पासिङ पोइन्ट थाहा चल्यो सर, अब त्यो भइहाल्छ, भइहाल्यो। ल ठिक छ, त्यसो भए इक्वेसन वान जुन हाम्रो यो सुरुको इक्वेसन मैले मानेको छु, यक्स माइनस थ्री वाई प्लस के इज इक्वल टु जिरो, यो लाइन हाम्रो सेन्ट्रोइडबाट पास हुन्छ, क्वेसनमै भनेको छ इक्वेसन वान पासेस थ्रु पोइन्ट टू कमा माइनस वान। इक्वेसन वानमा के छ, यक्स माइनस थ्री वाई प्लस के इज इक्वल टु जिरो, यक्स माइनस थ्री वाई प्लस के इज इक्वल टु जिरो, यक्सको ठाउँमा कति टू, माइनस थ्री इन्टु वाईको ठाउँमा कति माइनस वान प्लस के इक्वल जिरो, भनेपछि टू माइनस माइनस प्लस थ्री वान जा थ्री प्लस के इज इक्वल टु जिरो, ओर फाइभ प्लस के इज इक्वल टु जिरो, के को भ्यालु कति आयो, माइनस फाइभ, यस माइनस फाइभ। अब यो के को भ्यालु तिमीले लगेर इक्वेसन वानमा राख्यो भने हाम्रो काम तमाम भयो। ल पुटिङ भ्यालु अफ के इन इक्वेसन वान, यक्स माइनस थ्री वाई प्लस के इज इक्वल टु जिरो थियो, के को ठाउँमा कति छ माइनस फाइभ छ, त्यही भएर माइनस फाइभ इज इक्वल टु जिरो हो, यो चाहिँ हाम्रो के भयो लाइनको रिक्वायर्ड इक्वेसन भयो। इज रिक्वायर्ड इक्वेसन अफ लाइन एन्सर। ल ठिक छ, ठिक छ सर। ल अब आजलाई यति नै गरौँ, तिमीलाई म एउटा होमवर्क दिन्छु है। ल सर दिनु सर। अब तिमीलाई क्वेसन चाहिँ यही हो, सेम क्वेसन हो, क्वेसन नम्बर सिक्सकै क्वेसन, तर मैले यहाँ के गरेँ भन्दाखेरि यो प्यारललको ठाउँमा चाहिँ अब मैले यहाँ लेखेँ परपेन्डिकुलर। म गरेर आउँछु सर। ल यति हो फरक, अरू केही फरक छैन है, मैले बुझिहालेँ सर, बुझिहालेँ बुझिहालेँ, भइहाल्छ आरामले भइहाल्छ। यो तिमी गर अनि म थाहा पाउँछु तिमीले कतिको बुझेको रहेछौ भन्ने कुरा यहाँबाट म थाहा पाइहाल्छु। हो सर, हो सर। ल ल सर, गुड नाइट सर। ल गुड नाइट, शुभरात्रि।